32 माथि मान्दैनौ हामीहरू जान्दैनौ 32 माथि मान्दैनौ नेभी सर जिन्दाबाद नेभी सर जिन्दाबाद। नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी संघ नेभी संघका कार्यकर्ताबीच झडप भएको छ। नेपाली कांग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय कार्य समिति बैठकमा भेला भएका नेताहरूलाई दबाब दिन आइतबार पार्टी केन्द्रीय कार्यालयमा जम्मा भएका नेभी संघका 2 गुटबीच इट्टा हानाहान भएको हो। नेभी संघमा नेता कुन्दनराज काफले नेतृत्वको गुटले नेभी संघमा 32 वर्षे उमेर हद लगाउन माग गर्दै कांग्रेस नेतृत्वलाई दबाब दिइरहेको छ भने पूर्व सभापति नयनसिंह महर नेतृत्वको पक्षले उमेर हद राख्न नहुने पक्षमा छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालयमा नेताहरू आउन थालेपछि 2 पक्षले आफ्नो माग सम्बोधन गराउन माग गर्दै चर्को नाराबाजी गरिरहेका बेला एक अर्का बीच इट्टा हानाहान सहितको झडप भएको हो। सुरुमा पानीको बोतलबाट सुरु भएको 2 पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। झडपमा परि माउन्टेन टेलिभिजनकी पत्रकार पुष्पा पोखरेल, क्यामेराम्यान विक्रम साक्य घाइते भएका छन्। हामी माउन्टेन टेलिभिजनबाट नेभी संघको आज विरोध तथा र्याली कार्यक्रम भनेर रिपोर्टिङको क्रममा उहाँ पुगेका थिए। पार्टी कार्यालय अगाडि नेभी संघका कार्यकर्ताहरूले विरोध गरिरहेका थिए। हामीले सोही क्रममा फुटेज तथा बाइटहरू लिइरहेका थियौँ भने उसै पछि कार्यकर्ताहरू आएर एक्कासी 2 पक्षबीच ढुङ्गा हानाको स्थिति, इँटा फालाफालको स्थिति सिर्जना भयो र हामी प्रेसमाथि पनि हामी भाग्दै गर्दाखेरि ढुङ्गा इँटा हान्दाखेरि चोट लाग्यो। मेरो 2 ठाउँमा खुट्टामा चोट लागेको छ, एक ठाउँमा घाउ नै बनेको छ र हाम्रो क्यामेरा पर्सन मसँगै जानुभएको क्यामेरा पर्सन दाइको पनि खुट्टामा चोट लागेको छ।